हेलो एभ्रिवान आज चाहिँ हामी एक्सपेरिमेन्टल स्टडी डिजाइन हेर्न जान्छौँ र अब हाम्रो चाहिँ एक्सपेरिमेन्टल स्टडी हेर्नभन्दा अगाडि स्टडी डिजाइनमा चाहिँ दुईवटा खालको स्टडी डिजाइन हुन्छ एउटा चाहिँ अब्जर्भेसनल हुन्छ भने अर्को चाहिँ एक्सपेरिमेन्टल स्टडी डिजाइन हुन्छ र अब्जर्भेसनल स्टडी डिजाइनमा चाहिँ हाम्रो डिस्क्रिप्टिभ र एनालाइटिकल स्टडी हुन्छ डिस्क्रिप्टिभ स्टडीमा चाहिँ हामीले टाइम प्लेस पर्सनको आधारमा मेजर गर्छौँ र हाइपोथेसिस फर्मुलेट गर्छौँ जहाँ चाहिँ हामीले कुनै पनि एसोसिएसन छ कि छैन भनेर प्रुभ गर्न सक्दैनौँ। जस्ट हाइपोथेसिस फर्मुलेट मात्रै गर्छौँ भने त्यस्तो टाइपको स्टडीलाई चाहिँ डिस्क्रिप्टिभ स्टडी भनिन्छ भने अर्को भनेको चाहिँ एनालाइटिकल स्टडी हो। अब एनालाइटिकल स्टडीमा चाहिँ हामीले हाइपोथेसिस फर्मुलेट गर्छौँ र वाइ के अरे त्यो डिजिज चाहिँ कज र एसोसिएसनको बिचमा रिलेसनसिप छ कि छैन भनेर टेस्ट गर्नलाई चाहिँ हामीले एनालाइटिकल स्टडी हेर्छौँ। अब अब्जर्भेसनल स्टडीमा चाहिँ युनिट अफ स्टडी भनेको एउटा चाहिँ इन्डिभिजुअल पनि हुन्छ, ग्रुप पनि हुन्छ। अब इन्डिभिजुअलमा चाहिँ क्रस सेक्सनल केस कन्ट्रोल र कोहर्ट स्टडीमा हामीले इन्डिभिजुअललाई हेर्छौँ भने ग्रुपमा चाहिँ इकोलोजिकललाई के अरे ग्रुपलाई फोकस गरेर हेर्ने हो भने चाहिँ इकोलोजिकल स्टडी ग्रुप युज गर्छौँ। अब्जर्भेसनल स्टडी डिजाइन चाहिँ यदि मल्टिपल पिरियडमा गर्ने हो, मल्टिपल के अरे ओभर अ पिरियड अफ टाइम भन्नाले धेरै समय लगाएर गर्ने हो भने चाहिँ कोहर्ट स्टडी गर्छौँ, जहाँ चाहिँ कोहर्टभित्र पनि प्रोस्पेक्टिभ, रेट्रोस्पेक्टिभ र एम्बिस्पेक्टिभ भनेर 3टा खालको स्टडी डिजाइन हुन्छ भने एउटै पोइन्टमा सिङ्गल पोइन्टमा मात्रै हामीले डाटा एनालाइसिस गर्छौँ भनेको डेटा अन द एक्सपोजर एन्ड आउटकम आर कलेक्टेड साइमल्टेनियसली भनेको क्रस सेक्सनल र अनि केस कन्ट्रोलमा चाहिँ हामीले एउटै पोइन्टमा उहाँहरूबाट थाहा पाउँछौँ। केस कन्ट्रोल स्टडीमा चाहिँ हामीले उहाँहरूलाई एक्सपोजर र इफेक्ट अलरेडी देखिसकेको छ। उहाँहरूको एक्सपोजर र आउटकम अलरेडी छ। उहाँ ब्याक इन टाइम गएर रेट्रोस्पेक्टिभ गएर ब्याक इन टाइम गएर हेर्छौँ भने त्यस्तोलाई केस कन्ट्रोल भनिन्छ भने त्यही पोइन्टमा गएर त्यत्तिकै हामीले भएको डिजिज भएको, नभएको, एक्सपोज, नन एक्सपोज सबैलाई एकैचोटि नै हेर्न खोज्छौँ भने त्यसलाई चाहिँ क्रस सेक्सनल भनिन्छ। क्लियर हुनु भएन भने यसको अब्जर्भेसनल स्टडी डिजाइनको बारेमा अर्को छुट्टै भिडियो पनि छ। अब हामी चाहिँ एक्सपेरिमेन्टल स्टडी हेर्छौँ। एक्सपेरिमेन्टल स्टडीमा चाहिँ बेसिकली हामीले 3टा खालको स्टडी डिजाइन्सहरू हेर्छौँ। एउटा प्री एक्सपेरिमेन्टल स्टडी, अर्को क्वासी एक्सपेरिमेन्टल स्टडी र अम ट्रु एक्सपेरिमेन्टल स्टडी डिजाइन हेर्छौँ। अब प्री एक्सपेरिमेन्टल स्टडीमा चाहिँ के हुन्छ भन्दाखेरि म्यानिपुलेसन हुन्छ, ऱ्यान्डमाइजेसन पनि हुँदैन, अनि त्यसपछि कन्ट्रोल ग्रुप पनि हुँदैन। अनि क्वासी एक्सपेरिमेन्टमा चाहिँ म्यानिपुलेसन अथवा इन्टरभेन्सन गर्छौँ, तर ऱ्यान्डमाइजेसन हुँदैन। हाउएभर कन्ट्रोल ग्रुप अथवा कम्पेरिजन ग्रुप चाहिँ हुन्छ। त्यसै गरी ट्रु एक्सपेरिमेन्टल स्टडी डिजाइनमा चाहिँ 3टै हुन्छ। म्यानिपुलेसन पनि हुन्छ अथवा इन्टरभेन्सन पनि हुन्छ, ऱ्यान्डमाइजेसन पनि हुन्छ र कन्ट्रोल ग्रुप पनि भएको हुन्छ। बारेमा चाहिँ हामीले राम्ररी डिटेल वेमा अहिले हेर्छौँ र यो टाइपहरू छन् होइन। अब प्री एक्सपेरिमेन्टल स्टडी डिजाइनमा चाहिँ पोस्ट टेस्ट अन्ली डिजाइन र प्री टेस्ट पोस्ट टेस्ट डिजाइन छ। अनि क्वासी एक्सपेरिमेन्टल ग्रुपमा चाहिँ नन इक्विभ्यालेन्ट ग्रुप स्टडी, रिग्रेसन डिस्कन्टिन्युटी डिजाइन र प्रोक्सी प्री टेस्ट डिजाइन भनेर छ। अब एक्सपेरिमेन्टल स्टडी भनेको चाहिँ पढौँ है त यहाँ। एक्सपेरिमेन्टल स्टडी भनेको चाहिँ जहाँ एक्सपेरिमेन्ट हुन्छ, जहाँ चाहिँ कुनै इन्टरभेन्सन भएको हुन्छ, रिसर्चरले कुनै एक्टिभिटीहरू गर्नुभएको हुन्छ। इन एक्सपेरिमेन्टल स्टडिज, रिसर्चर म्यानिपुलेट्स सिचुएसन बाइ इन्टरभेन्सन, मेजर्स द outcome of this manipulation. These are investigations which require rigorous management of experimental variables and conditions either by direct control or manipulation through randomization. It is always prospective in nature भनेको अगाडि फरवर्ड लुकिङ हुन्छ। यसमा चाहिँ रिसर्चरले म्यानिपुलेट गर्छ। भनेको म्यानिपुलेट भनेको कुनै इन्टरभेन्सन गर्नुहुन्छ के इन एक्सपेरिमेन्टल स्टडिज रिसर्चर म्यानिपुलेट्स अ सिचुएसन बाई इन्टरभेन्सन एन्ड मेजर्स द आउटकम अफ दिस म्यानिपुलेसन। सो in experimental study design, a researcher manipulates भनेको intervenes a situation, manipulates a situation by intervention and measures the outcome of this manipulation. These are investigations which require rigorous management of experimental variables and conditions either by direct control or manipulation or through randomization. It is always prospective in nature. बाइ द वे यो नोट चाहिँ नन्दराम सरको हुन्। नन्दराम सरले हामीलाई पढाउनुहुन्छ र उहाँको नोट पढाउने स्टाइल एकदम राम्रो छ। अनि उहाँकै नोट्सहरू चाहिँ मैले यहाँ हजुरहरूलाई एक्सप्लेन गर्दैछु। अनि यहाँ चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ इन्टरभेन्सन भनेको ड्रग थेरापी, ट्रिटमेन्ट
अब हामीले के खालको म्यानिपुलेसन अथवा के इन्टरभेन्सन गर्न सक्छौँ भन्दाखेरि हामीले ड्रग दिन पनि सक्छौँ होइन? कुनै कुनै एक्टिभ एजेन्ट अथवा इनएक्टिभ एजेन्ट गरेर ड्रग दिन पनि सक्छौँ, ट्रिटमेन्टहरू पनि दिन सक्छौँ अथवा सर्जरी गर्न सक्छौँ अथवा क्लिनिकल डिभाइसेसहरू युज गर्न सक्छौँ, डायटमा कुनै चेन्ज ल्याउन सक्छौँ, लाइफस्टाइलमा कुनै चेन्ज ल्याउन सक्छौँ, हस्पिटल सर्भिस डेलिभरीमा कुनै चेन्ज ल्याउन सक्छौँ, मेडिकल काउन्सेलिङमा चेन्ज ल्याउन सक्छौँ अथवा रिहेबिलिटेसन प्रोसिड्युरमा चेन्ज ल्याउन सक्छौँ। यसमा चाहिँ सरी नेसन्स डेफिनेसन्स चाहिँ एक्सपेरिमेन्टल डिजाइनमा के हुन्छ भन्दाखेरि एक्सपेरिमेन्टल डिजाइनमा चाहिँ इट इज अ लजिकल स्ट्रक्चर अफ एन एक्सपेरिमेन्ट एन्ड अ स्ट्याटिस्टिकल स्किम सेट अप इन सच अ वे एज टु obtain ग्रेटर इफिसियन्सी फ्रम द एक्सपेरिमेन्ट बेस्ड अन द कन्सेप्ट अफ ऱ्यान्डमाइजेसन ऱ्यान्डमाइजेसन भनेको चाहिँ जसलाई पनि कन्ट्रोल ग्रुप अथवा केस के अरे कन्ट्रोल ग्रुप अथवा केस कन्ट्रोलमा पर्ने इक्वल चान्स छ भने चाहिँ अथवा हाम्रो स्टडी ग्रुप चाहिँ ऱ्यान्डमली सेलेक्ट गरिएको छ भने त्यसलाई चाहिँ ऱ्यान्डमाइजेसन भनेर भनिन्छ Randomization is the procedure by which subjects are given equal chance of being assigned to experimental group or control treatment or to any of the experimental treatments. Any manipulation भनेको researcher does something that is treatment or experiment to one group or the study of or subject of study. अब control ग्रुपमा चाहिँ हामीले केही पनि गर्दैनौँ उनीहरूलाई इन्टरभेन्सन दिँदैनौँ के researcher introduces one or more group to compare with the experimental group. अब control ग्रुपको फङ्सन भनेकै एक्सपेरिमेन्टल ग्रुपसँग उनीहरूलाई चाहिँ कम्पेरिजनमा राख्नलाई मात्रै हो। अनि अघि नै अब हामीले इन्टरभेन्सन्स भनेको थियौँ नि त, अब इन्टरभेन्सन्समा चाहिँ फेरि एकचोटि मैले रिभिजिट गराएँ। अब डायटरी म्यानिपुलेसन, लाइफस्टाइल चेन्जेसहरू त्यस्तो इन्टरभेन्सन चाहिँ दिन्छ। मेडिकल काउन्सिलिङ, रिहेबिलिटेसन प्रोसिड्युर, सर्जरी, ड्रग थेरापीहरू दिन्छौँ है। अब ब्लाइन्डिङ भनेको चाहिँ एउटा प्रोसेस हो जहाँ चाहिँ उनीहरूलाई इनएक्टिभ एजेन्ट अथवा प्लेसिबो दिन पनि सकिन्छ अथवा साँच्चीकैको इन्टरभेन्सन पनि दिन सकिन्छ। भनेको कसलाई के दिएछ भनेर नछुट्याउने प्रोसेसलाई चाहिँ ब्लाइन्डिङ भनेर भनिन्छ। प्लेसिबो भनेको चाहिँ एउटा फार्माकोलोजिकली इनएक्टिभ एजेन्ट हो जसलाई हेर्दाखेरि एपियरेन्स पनि अब त्यो ड्रग चाहिँ अर्को साँच्चीकैको ड्रगसँग हेर्दाखेरि पनि एउटै, स्मेल गर्दा पनि एउटै, टेस्ट गर्दा पनि एउटै, अनि हियर गर्दाखेरि पनि एउटै, फिल गर्दाखेरि पनि एउटै हुने खाले इनएक्टिभ एजेन्टलाई चाहिँ प्लासिबो भनेर भनिन्छ। तर त्यसको इफेक्ट चाहिँ केही पनि हुँदैन के अब इन कम्पेरिजन टु द्याट अफ एक्चुअल ड्रग। अब त्यो दिने प्रोसेसलाई चाहिँ ब्लाइन्डिङ भनेर भनिन्छ के। ब्लाइन्डिङ इज अ प्रोसेस वेयर 2 or more medicines are made to appear identical so that subject, investigator, and others remain unaware of the assigned treatments, need to be identical in appearance, feel, smell, taste, sound. अनि अर्को भनेको चाहिँ कन्फाउन्डर हो। कन्फाउन्डर भनेको चाहिँ एउटा थर्ड भेरिएबल हो, बाहिरको भेरिएबल हो, जसले गर्दाखेरि चाहिँ इन्करेक्ट एसोसिएसन देखाउन सक्छ भनेर भनेको छ। द इन्फ्लुएन्स अफ एन एक्सट्रेनियस अर अ थर्ड भेरिएबल, अ कन्फाउन्डर which leads to an incorrect estimate of the association between exposure and outcome variable. अनि क्राइटेरिया फर कन्फाउन्डर इन्डिपेन्डेन्ट अब के अरे एउटा कन्फाउन्डर हुनलाई चाहिँ के हुनुपर्यो भन्दाखेरि त्यो चाहिँ एक्सपोजरसँग पनि एसोसिएटेड हुनुपर्यो। इन्डिपेन्डेन्ट प्रिडिक्टर अफ आउटकम एसोसिएटेड विथ एक्सपोजर, यो चाहिँ एक्सपोजर र कजसँग लिङ्क भएको जस्तो देखिन्छ तर एक्चुअली चाहिँ नहुन पनि सक्छ कि इट इज एन इन्टरमिडिएट लिङ्क इन अ कजुअल पाथवे बिट्विन एक्सपोजर एन्ड आउटकम। यसले चाहिँ दुइटै अब जस्तै स्मोकिङले लङ क्यान्सर गराउँछ भनेर भनेको छ अथवा स्मोकिङले चाहिँ जस्तै हार्ट फेलियर गराउँछ भने अल्कोहल चाहिँ त्यसको लागि कन्फाउन्डर अथवा थर्ड भेरिएबल हुन सक्यो कि अब अल्कोहल के अरे स्मोकिङ गर्ने मान्छेले अल्कोहल कन्ज्युम गर्न पनि सक्छ र स्मोकिङ गरेर जुन अब हार्ट फेलियर भएको छ त्यो लङ एल्कोहल कन्ज्युम गर्दा पनि हार्ट फेलियर हुनसक्छ भने त्यस्तो थर्ड फ्याक्टर जसले चाहिँ त्यो एसोसिएसनलाई अलिकति यसले पनि यो पनि एसोसिएटेड छ कि छैन भनेर हामीलाई त्यो सोच्न बाध्य बनाउँछ नि त्यस्तो फ्याक्टरलाई चाहिँ कन्फाउन्डिङ फ्याक्टर भनेर भनिन्छ। द इन्फ्लुएन्स अफ एन एक्सट्रानियस थर्ड भेरिएबल विच लिड्स टु एन इनकरेक्ट एस्टिमेसन अफ द एसोसिएसन बिट्विन एक्सपोजर एन्ड आउटकम भेरिएबल्स, क्राइटेरिया फर अ कन्फाउन्डर इन्डिपेन्डेन्ट प्रिडिक्टर अफ आउटकम एसोसिएटेड विथ एक्सपोजर, not an intermediate link in a causal pathway between exposure and outcome. ल म यसलाई ठुलो बनाएर भन्छु है त। अब यसमा चाहिँ अब हेर्न सक्नुहुन्छ। अब स्मोकिङले लङ क्यान्सर गराउँछ भने अब अर्को कन्फाउन्डर भनेको चाहिँ इन्डोर स्मोक हुन सक्यो कि अब किनभने इन्डोर स्मोकिङ अ,
स्मोकसँग एसोसिएटेड पनि छ, लङ क्यान्सरसँग पनि एसोसिएटेड छ भनेको यो चाहिँ एउटा कन्फ्युज गराउने फ्याक्टर जस्तो भएर कन्फाउन्डिङ फ्याक्टर भनेर हामीले यसलाई भन्न सक्छौँ। अनि त्यसपछि अर्को रहेको क्लस्टर। क्लस्टर भनेको ग्रुप हो कि cluster refers to the grouping of health related events that are related temporally or in proximity and aggregation of cases of diseases or another health related condition, cancer or birth defect closely grouped in time and place. अब एग्रिगेसन हो हेल्थ कन्डिसन हेल्थ रिलेटेड कन्डिसनहरू अब क्यान्सर भएको पेसेन्टहरू बर्थ भएको पेसेन्टहरू एट द सेम टाइम एन्ड प्लेस number of cases in a cluster may or may not exceed the number. This is determined by cluster analysis. This method used to analyze